तारेन प्रधानमन्त्री, तारेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला एकचोटि विचार गर्नुहोस् तपाईँ। यी ठुला पार्टीका सबै मानिसहरू जोसुकै हुन्, एकदमै हिट भएका मानिसहरू प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठाउनुहोस् र बालेनलाई उठाउनुहोस्, त्यही बालेनले जित्नेछन्। यो देशका 3 करोड मानिसहरू बालेनका पछि लाग्नेछन्। ती दलाली गरेर जित्ने सांसदहरूलाई मन्त्री बनाउनु पर्ने आवश्यकता छैन। भोलि पारेनलाई पनि एउटा पार्टी बनाउन मन लाग्यो, ल ठिक छ, उनले पनि पार्टी बनाए, उनको पार्टीको 10 लाख मात्र भोट आयो, तर उनको आफ्नो व्यक्तिगत भोट भने 35 लाख भन्दा 40 लाख भन्दा बढी आयो भने यो मानिसलाई प्रधानमन्त्री बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पनि कुरा छ। राष्ट्रपतिको कुरा चाहिँ हाम्रा प्रचण्डजीले उठाउनु भएको, यिनीहरू षड्यन्त्र गरिरहेका छन्। साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, त्यहाँ बस पल्टिरहेको छ, 63 जना मरिरहेका छन्, तिनीहरूको लागि झन्डा झुकाउनुहुन्न। यहाँ केवल प्लेनबाट मरेकाहरूको लागि मात्र तपाईँ झन्डा झुकाउनुहुन्छ, विभेद गर्नुहुन्छ। आफ्नो पार्टीका वरिपरि बसेका, आफ्नो वरिपरि रहेका मानिसहरूलाई तिनीहरूको उन्नतिको लागि तपाईँ लाग्नुहुन्छ, तर गरिब दुखीहरू सिटामोल नपाएर मरिरहेका हुन्छन्, आमाहरू सडकमा बच्चा जन्माइरहेका हुन्छन्, तिनीहरूको लागि केही पनि गर्नुहुन्न तपाईँ भने त्यो क्रेडिबिलिटी भएन। मूर्ख कालिदास, मूर्ख किन नहोस्, त्यसलाई मेरो भिजनसँग कुनै पनि मतलब छैन, तँलाई यो भिजनले देश बनाउनुसँग कुनै मतलब हुँदैन, किनभने ऊ सोर्ट साइटेड हुन्छ, उसले केही गर्दैन। यहाँ युवाहरू कहिले पनि यो पुरानो पार्टीमा लागेर माथि जाने सम्भावना छैन। पोलिटिकल क्रेडिबिलिटी भनेको स्थायित्वबाट मात्रै आउने कुरा होइन, कुनै निरङ्कुश सत्ता छ त्यहाँ स्थायित्व छ, त्यहाँ विकास हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, त्यहाँ जनताका कामहरू हुन्छन् भन्ने कुराको ग्यारेन्टी हुँदैन। स्थायित्वले मात्र देशको विकास हुने होइन। क्रेडिबिलिटी भनेको फरक कुरा हो। तपाईँसँग बहुमत छ, तपाईँसँग 2/3 बहुमत छ, तर तपाईँ जनताको लागि काम गर्नुहुन्न, गरिब निमुखाहरूको लागि काम गर्नुहुन्न, त्यहाँ बस पल्टिरहेको छ, 63 जना मरिरहेका छन्, तिनीहरूको लागि झन्डा झुकाउनुहुन्न, यहाँ केवल प्लेनबाट मरेकाहरूको लागि मात्र तपाईँ झन्डा झुकाउनुहुन्छ, विभेद गर्नुहुन्छ। तपाईँ रोल्पामा मरेकाहरूको लागि झन्डा झुकाउनुहुन्न, तपाईँ काठमाडौँमा मरेकाहरूको लागि मात्र रुनुहुन्छ, तपाईँ विभेद गर्नुहुन्छ। आफ्नो पार्टीका वरिपरि बसेका, आफ्नो वरिपरि रहेका मानिसहरूलाई तिनीहरूको उन्नतिको लागि तपाईँ लाग्नुहुन्छ, तर गरिब दुखीहरू सिटामोल नपाएर मरिरहेका हुन्छन्, आमाहरू सडकमा बच्चा जन्माइरहेका हुन्छन्, तिनीहरूको लागि केही पनि गर्नुहुन्न तपाईँ भने त्यो क्रेडिबिलिटी भएन। त्यो तपाईँको जतिसुकै बहुमत होस्, त्यो काम लाग्ने बहुमत भएन। यो कुरा पनि बुझ्न जरुरी छ। अब यो अहिले 2 कुराको चर्चा छ यो देशमा, बाई पार्टी सिस्टम अर्थात् 2-पार्टी सिस्टम र यो अहिले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पनि कुरा छ। राष्ट्रपतिको कुरा चाहिँ हाम्रा प्रचण्डजीवले उठाउनु भएको, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने के हुन्छ एकचोटि विचार गर्नुहोस्। अब त्यसमा अलिकति हामी छलफल गरौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति यदि त्यो भित्तामा राष्ट्रपति हुँ भनेर प्रचण्डले फोटो टाँसिरहेको बेला साँच्ची नै प्रचण्ड यो देशको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए अहिले तपाईँका यी क्यामेराहरू हुँदैन थियो, यो कोठामा हाम्रो कार्यक्रम हुँदैन थियो, यो निरङ्कुश तपाईँ, यो मान्छे यति निरङ्कुश हुन्थ्यो। यिनका अहिले जादुई 32 सिट हुँदा त यिनको चुरुफुरु यस्तो छ, त्यही बेला शक्ति प्रत्यक्ष निर्वाचित नहुँदा त कटवाल काण्ड घटाउँथे यिनी र सैनिक सेनालाई आफ्नो कब्जामा गर्न खोज्थे भने सेना यिनलाई अलरेडी हामीले दियौँ भने यिनले के गर्थे होला तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो अफाप सिद्ध हुनेवाला थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैन किनभने त्यसमा सेनाको शक्ति पनि उसँग रहन्छ, जनताले पनि उसलाई समर्थन गरिदिएको हुन्छ, त्यो निरङ्कुश हुने सम्भावना प्रचुर मात्रामा हुन्छ। त्यसकारण त्यसलाई हामीले थारो रूपमा रिजेक्ट गर्नुपर्छ र सचेत नेपाली पार्टीले गरेको पनि छ। अब हामी आउँ यो 2-पार्टी सिस्टमको कुरा, म यसलाई लगेर खोजेको होइन। 2-पार्टी सिस्टम भनेको चाहिँ अहिले यी ठुला दलहरूले चलाएको होला हो, यिनीहरू षड्यन्त्र गरिरहेका छन्। साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, भोलि अरू कोही आउन सक्छ तिनीहरूलाई रोक्नको लागि यिनीहरू 10% थ्रेस होल्ड भनेर तिनीहरूलाई जम्मै त्यो समानुपातिक रूपमा जुन
भोट लिएर अरू मानिसहरू संसदमा पुगिरहेका छन्, साना पार्टीका मानिसहरू, तिनीहरूलाई रोकेर त्यो मत आफ्नोमा पारेर आफू ठुलो पार्टी बन्ने षड्यन्त्र अन्तर्गत उनीहरू अहिले उनीहरूले संविधान संशोधन गरे भने पनि त्यही थ्रेसहोल्ड 10% 10% पठाउने बनाउने यो खेल अन्तर्गत तिनीहरू लागेका छन्। यो हामी जनतालाई चाहिएको कुरा होइन। तपाईँ यो देशमा यति धेरै पार्टी हुँदा त यो हालत छ, यस्तो हाम्रो लोकतन्त्र र प्रजातन्त्र कुन बेला असातमा जाने हो हामी आफैलाई थाहा हुँदैन भने यिनीहरूले टु पार्टी सिस्टम यिनीहरू बलिया मात्र भयो भने यिनीहरूका भ्रष्टाचार सुशासन यो देश ध्वस्त बनाउँछन्। यो देशमा हामी अझै रसातलमा जान्छौँ, हामी यति धेरै दुःख पाउने हुन्छौँ कि हामी विदेश जानु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। हामीलाई विदेशमा खेदेर त्यहाँबाट रेमिट्यान्सले यिनीहरू यहाँ मोज गर्ने हुन्छ। अब आउनु पर्यो हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी, यो कसको चाहना होला त? हामीले पहिला यो यसमा कसको इन्ट्रेस्ट छ, को रुचि राखिरहेको छ भन्ने कुरा पहिला ख्याल गर्नुपर्ने हुन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको यो देशका 3 करोड नेपाली युवा महिला दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको चाहना हो। यो चाहिँ यो किन चाहना हो भने यसमा अहिले तपाईँ हेर्नुहोस्, कुनै पार्टीमा पुण्य प्रसाद प्रसाई कुनै पार्टीमा गएर कुनै पार्टीको अर्को पार्टीमा मैले मेरो विचार इम्प्लिमेन्ट गर्ने लागू गर्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँ कोही पनि कसैलाई पनि लाग्दैन त्यो सम्भव छैन। त्यहाँ हामी सदस्यता लिन पनि तपाईँ लोकसेवा भिडेको जस्तो स्थितिबाट तिनीहरूको सदस्यता लिनुपर्छ र त्यो पार्टीको त्यो सदस्यता दिने महामूर्ख गोरु किसिमको लिडर एउटा स्थानीय लिडर छ भने पनि त्यसलाई उछिनेर माथि जाने सम्भावना छैन, किनभने त्यसले पहिल्यै झुन्ड मुन्डहरू आफ्नो वरिपरि राखिसकेको हुन्छ, त्यसको अनुमतिमा मात्र जानुपर्ने हुन्छ, चाहे त्यो मूर्ख जस्तोसुकै मूर्ख कालिदास मूर्ख किन नहोस्। त्यसलाई मेरो भिजनसँग कुनै पनि मतलब छैन, उसलाई यो भिजनले देश बनाउनुसँग कुनै मतलब हुँदैन, किनभने ऊ सोर्ट साइटेड हुन्छ, उसले केही गर्दैन, जान दिँदैन, त्यहाँ गएर हुने सम्भावना छैन। यदि पश्चिममा जस्तो हामीले भन्यौँ, पश्चिममा जस्तो खुल्ला रूपमा एउटा मान्छे डोनाल्ड ट्रम्पले म अब यसपालि रिपब्लिकनबाट उठ्छु राष्ट्रपतिमा उठ्छु भन्दाखेरि उठ्ने प्रचार गर्ने पैसा भेला पारेर उठेर अनि पछि त्यसलाई पार्टीले ओके गर्ने यो अवस्था नेपालमा कहिल्यै पनि आउनेवाला छैन। त्यसकारण यहाँ युवाहरू कहिल्यै पनि यो पुरानो पार्टीमा लागेर माथि जाने सम्भावना छैन। पुरानो पार्टी भन्नुको मतलब फेरि तपाईँलाई राष्ट्रसभामा लागेर चाहिँ जान सकिन्छ कि भन्नु होला, त्यो भ्रममा नपर्नु। त्यहाँ पनि कोठरीका 2-4 जना टिभीका मान्छेहरू आफ्ना वरिपरि हिजो सँगै जागिर खाने आफ्ना कारिन्दा भन्दा बढी कोही पनि छैन, उनीहरूले पनि त्यसरी नै कब्जा गरेका छन्। यो सम्भावना त्यहाँ पनि छैन। त्यस कारणले गर्दा यो सम्भावनाको द्वार जुन दिनसम्म खुल्ने सम्भावना रहन्छ तब मात्र पार्टी सिस्टम बाई पार्टी सिस्टम चल्न सक्छ अनि कुनै धेरै पार्टीको आवश्यकता नपर्न सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहँदाखेरि मैले भने यो जनताको चाहना हो, हामी युवाहरूको यो देशका युवाहरूको चाहना हो र यो भयो भने के हुन्छ भन्ने कुराको प्रमाण के हो भने बालेन हो। बालेन यदि बालेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला एकचोटि विचार गर्नुहोस् तपाईँ। हामीले चाहेको जस्तो अराजक भन्दा भनिन्छ र डर छ यो सिस्टम ठुला पार्टीले कुनै पनि हालतमा चाहँदैनन्, यो कुरा पनि तपाईँहरूले स्मरणमा राख्नुहोस्। किनभने अहिले यी ठुला पार्टीका सबै मानिसहरू जोसुकै हुन्, एकदमै हिट भएका मानिसहरू अथवा कोही पनि मानिसहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठाउनुहोस् र बालेनलाई उठाउनुहोस्, त्यही बालेनले जित्नेछन्। यो देशका 3 करोड मानिसहरू बालेनका पछि लाग्नेछन्। यो डरले पनि यो देशका ठुला पार्टीहरू यो सिस्टम रुचाउँदैनन्। यो सिस्टम त हामी युवाहरूको यो देशका जो केही गरौँ भन्ने भिजन बोकेका यो देशलाई परिवर्तन गर्न सकिन्छ, हामीले गर्न सक्छौँ, यो भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, यहाँ सुशासन कायम गर्न सकिन्छ भन्ने दृढ इच्छा शक्ति र भिजन भएका युवाहरूले सोच्ने यो नयाँ प्रणाली, नयाँ भनेर फेरि यहाँ नयाँ हाम्रो लागि नयाँ हो, विश्वमा नयाँ होइन।
त्यसकारण यो हाम्रो लागि अति महत्त्वपूर्ण छ। यसबाट फाइदा बेफाइदा के हुन्छ भन्ने कुरा हुन सक्छ। तपाईँ यसबाट फाइदा के हुन्छ त भन्दाखेरि, एउटा स्वतन्त्र मानिसले जुरुक्क उठेर यो देशको आफ्नो भिजन, यो देशका जनताहरूलाई स्पष्ट पारेर आफ्नो दृष्टिकोण, यो देशमा विकास कसरी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी सुधार्न सकिन्छ भनेर आफ्नो स्पष्ट दृष्टिकोण राखेर जनतालाई बुझाएर यो देशको कार्यकारी प्रधानमन्त्री भयो भने त्यसले यो पार्टी सिस्टम अहिले दलाली गरेर जुन एउटा पार्टीको लिडर जो पार्टीको अध्यक्ष छ त्योभन्दा बाहिरको हत्तपत्ति प्रधानमन्त्री हुँदैन, किनभने उसले पहिल्यै समानुपातिकमा लाने बेलामा आफ्ना दलालहरू आफ्ना वरिपरिका भरौटेहरूलाई पहिला समानुपातिकमा राखेको हुन्छ। समानुपातिकमा राखेर उसले सांसद बनाइसकेको हुन्छ र त्यहाँ बहुमत पुर्याइसकेको हुन्छ। उसले उसलाई भिजनको आवश्यकता छैन, फन्डा गरेर जे गरेर पैसा पेलेर जसरी हुन्छ ऊ पार्टीको अध्यक्ष भयो भने उसले संसदमा गएर प्रधानमन्त्री पनि बन्छ र प्रधानमन्त्री बनिसकेपछि यिनै सांसदहरूलाई जो दलाली गरेर टिकट पाएका छन् त्यही भ्रष्ट नेतालाई पोसेर त्यसलाई चन्दा दिएर तिनीहरूले टिकट पाए समानुपातिकमा पनि टिकट लिए तिनीहरू नै फेरि त्यो देशमा उसलाई भोट हाल्ने भोटर बन्छन् र यो त्यस्तो मानिस फेरि सत्तामा प्रधानमन्त्री हुन्छ र प्रधानमन्त्री त्यो मानिसलाई भिजनको आवश्यकता छैन, त्यो मानिसले भिजन दिँदैन, उसले तिनीहरूलाई सम्हाल्दा सम्हाल्दै उसको समय जान्छ र सम्हाल्न सकेन भने माधव नेपाल जस्ताहरूले पार्टी फुटाउँछन् र पार्टी फुट्छ र ढल्छ। यसरी हाम्रो स्थायित्वमा पनि पारा पुगिरहेको छ। जति सुकै सिट ल्याऊ, यिनीहरूले दुईटै बहुमतै ल्याऊ, तर दलालहरू ती सांसदहरूले खान पाएनन् भने त्यो पार्टी फुटाउँछन् र त्यो सरकार ढाल्छन् अनि फेरि अस्थिरता निर्माण गर्छन्। त्यसकारण यो चेन्ज हामीले खोजेका छौँ, यसकारणले खोजेको हो कि भोलि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनायौँ भने भोलि यो संसदसँग त्यसको केही मतलब हुँदैन, गोरु बेचेको साइनो हुँदैन। बिल भोलि पास गर्ने बेलामा पास होला, आ विधेयक पास होलान् त्यो त्यहाँबाट जान्छ, त्यहाँका सांसदहरूलाई ती दलाली गरेर जित्ने सांसदहरूलाई मन्त्री बनाउनु पर्ने आवश्यकता छैन। उसले भिजन भएका यहाँ त कस्तो हुन्छ, पाइलटलाई लगेर खाने पानीको मन्त्री बनाइन्छ, त्यो गर्दैन त्यो लिडरले। त्यो लिडरले जसलाई जो जहाँ आवश्यक छ राइट म्यान राइट प्लेस उसले खोज्छ र यो देशलाई अलिकति ड्राइभ गर्नको लागि सजिलो वातावरण उसले बनाउँछ। त्यस कारणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको हामीले वकालत गरिरहेका हौँ। अब सांसदहरू यति भएपछि यी सांसदहरू मन्त्री पनि बन्नु नपर्ने भयो, यी मन्त्री बन्नु नपरेपछि यिनीहरूले फजुल खर्च चुनावमा नगर्ने भयो, करोडौँ करोडौँ खर्च गरेर पछि 5 करोड मेरो नेताले अर्थमन्त्री बनेर दिइहाल्छ भनेर यिनीहरू आएका हुन्छन्, अदालतले नरोक्ने हो भने 5 करोड लिन्थे र 5 करोड 25 करोड 5 वर्षमा लिएर कम्तीमा पनि 15 करोड यिनीहरूले भ्रष्टाचार गरेर खान्थे, त्यति भए पनि अदालतले रोकेको छ। यी दलाली गर्न मात्र त्यहाँ जाने सांसदहरूलाई रोक्नको लागि पनि प्रत्यक्ष कार्यकारी हामीले खोजेका हौँ। यो यसले निरङ्कुशता पनि हुँदैन, यसले के हुन्छ भने अर्को यसलाई कसरी गर्न सकिन्छ अलिकति म यसलाई गर्ने तरिकामा पनि बताउन चाहन्छु। ठुला पार्टीहरूले यो स्वीकार गर्दैनन्, त्यसकारण ठुला पार्टीहरूलाई पनि मान्य हुने गरी म एउटा प्रस्ताव पनि पेश गर्न चाहन्छु। त्यो प्रस्ताव के हो भने, तपाईँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्दाखेरि पार्टीको मत र उसलाई प्रत्यक्ष जनताले हान्ने मत दुईटा मत जोडेर बहुमत पुगेपछि त्यसलाई हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने व्यवस्था गर्नुपर्छ। यो कस्तो हो म अलिकति प्रश्न पार्न चाहन्छु। पार्टीले अस्ति चुनावमा नेपाली काङ्ग्रेसले 26 लाख चान्सुन भोट ल्यायो होला, कति हो मैले एकदम साथ भन्न जानिनँ, 26 लाख मैले अनुमानमा भने, उसले 26 लाख भोट ल्यायो, उसको भोट 26 लाख। अब त्यहाँ शेरबहादुर देउवा अथवा गगन थापा प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठे, 26 लाख र प्लस उनको भोट गगन थापाको भोट आयो 15 लाख। अब यो दुईटा जोड्नुहोस्, अनि बारेन एक्लै उठे, पार्टी पनि मनाएनन्, एक्लै उठे मलाई पार्टी चाहिँदैन भने र यिनीहरूको भन्दा बढी 52 लाख भन्दा बढी भोट उनले ल्याए भने बारेन प्रधानमन्त्री,
र अरू पार्टीको पनि यही हो, भोलि पारेललाई पनि एउटा पार्टी बनाउन मन लाग्यो, ल ठिक छ, उनले पनि पार्टी बनाए, उनको पार्टीको 10 लाख मात्र भोट आयो, तर उनको आफ्नो व्यक्तिगत भोट भने 35 लाख भन्दा 40 लाख भन्दा बढी आयो भने यो मानिसलाई प्रधानमन्त्री बनाउने, यो किसिमले गर्यो भने पार्टीको विचारधारा पनि प्रधानमन्त्रीले बोक्छ र स्वतन्त्र रूपमा जनताको प्रतिनिधित्व पनि गर्छ र यो सिस्टम ठुला पार्टीलाई पनि मान्य हुन सक्छ, यो सिस्टमबाट पनि हामी अगाडि बढ्न सकिन्छ। नत्र हामीले जतिसुकै कराए पनि हाम्रा देशभरिका सञ्चार माध्यमहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ, देशका जनताहरूले आन्दोलन गरे पनि यी ठुला पार्टीहरूले अहिले गर्दैनन्, किनभने यिनीहरूले हार्छन्, यिनीहरूलाई रसातलमा पुर्याउँछन्, यिनीहरूका 10 लाख भोट आउँदैन, त्यस कारणले यिनीहरूले गर्दैनन्। यो कुरा हामीले बुझ्न जरुरी छ र अन्त्यतिर आइसकेको छ। यो सँगै एउटा महत्त्वपूर्ण कुरा, राष्ट्रपतिलाई हामीले के गर्नुपर्छ, राष्ट्रपति पनि अहिले जुन तरिकाले पार्टीको एउटा मान्छे गयो, एउटै जातिको, एउटै समुदायको, एउटै भाषा बोल्ने त्यस्तो मानिसलाई राष्ट्रपति बनाउने होइन, अब हामीले सक्रिय प्रणालीमा राष्ट्रपति बनाउनुपर्छ। यो मेरो पनि राष्ट्रपति हो भन्ने थारूको बच्चालाई पनि लाग्नुपर्छ, माथि राई लिम्बूहरूलाई पनि लाग्नुपर्छ, यता मधेसकालाई लाग्नुपर्छ, दलितहरूलाई पनि लाग्नुपर्छ। त्यसकारण चक्रिय प्रणाली अन्तर्गत राष्ट्रपति बनाउने र प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने। अब चक्रिय कस्तो भन्ने कुरा आउँछ, एकपटक 52 राष्ट्रपति अहिले छन्, एकपटक महिला पनि हुनुभयो, मधेस समुदायबाट पनि एकचोटि भइसक्नु भएको छ, 2 क्लस्टर सकियो, अब अर्को क्लस्टर दलितलाई अर्को पटक राष्ट्रपति बनाउँदा जोसुकैले उठाओस्, काङ्ग्रेसले उठाउँदा पनि दलित, कम्युनिस्टले नेवालेले उठाउँदा पनि दलित राष्ट्रपति उठाउनु पर्ने र अरू पार्टीहरूले पनि राष्ट्रपति उठाउँछन् भने दलित समुदायको लागि नै राष्ट्रपति उठाउनु पर्छ र त्यसो भयो भने हामीले दलित समुदायबाट पनि राष्ट्रपति पाउँछौँ र अर्को पटक त्यसरी नै अर्को जाति समुदायबाट यसरी क्लस्टर वाइज सक्रिय प्रणाली अन्तर्गत हामीले राष्ट्रपति बनायौँ भने यो मेरो अहिले हाम्रा झापाका सारा कुमाईहरूलाई ओली प्रधानमन्त्री भएकोमा गौरव छ, संसारभरिका कुमाईलाई गौरव छ। तपाईँ चाहिँ कुमाई गौरव कुमाई प्रधानमन्त्री हुँदा गौरव गर्ने अनि एउटा दलित चाहिँ राष्ट्रपति हुँदाखेरि दलितले कहिल्यै गौरव गर्न नपाउने, एउटा लिम्बूको छोराले कहिल्यै गौरव गर्न नपाउने, मेरो पनि राष्ट्रपति छ भनेर यो पाउनुपर्छ, यो सिस्टम बनाउनुपर्छ, अनि मात्र यो देश सबैले मेरो पनि देश हो भन्ने भावनाले यो देश विकास हुन्छ। जबसम्म विकास भनेको एउटा समुदाय मात्र कुदेर हुँदैन, एउटा समुदाय मात्र विकसित भएर हुँदैन, मेरो यो कान मात्र लामो भयो भने वा क्या राम्रो लाम काने पुण्य वर्षाई भन्नुहुन्छ तपाईँ भन्नुहुन्न, मेरा सबै चिजहरू अङ्गहरू ठिक ठाउँमा ठिक तरिकाले काम गरेको हुनुपर्छ। त्यसकारण देशको सबै जाति जनजाति भाषा भाषीहरूलाई सँगै विकासको मूलधारमा लिएर हिँड्ने, उनीहरूलाई भावनात्मक रूपमा इमोसनल्ली उनीहरूलाई जोडेर अगाडि बढ्ने खालको हामीले सिस्टम क्रिएट गर्नुपर्छ र त्यो सिस्टमले लाग्नुपर्छ, यो मेरो देश हो, मेरो राष्ट्रपति हो, मेरो प्रधानमन्त्री हो, म यसलाई सम्मान गर्छु। कसैले पनि हाम्रो देशको प्रधानमन्त्री विदेशमा जाँदाखेरि अलिकति असम्मान गरे भने त्यो देशको विरुद्धमा यहाँ नाराबाजी गर्ने गरी जनताहरू सडकमा आउनुपर्छ, त्यो किसिमको भावना देशमा जोड्न सक्यो भने मात्र यो देश विकास हुन्छ, नत्र हामी जुनसुकै सिस्टम ल्याउँ सिस्टमले विकास हुने होइन भन्ने कुरा म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। विकासको लागि सिस्टम होइन, सिस्टम ड्राइभ गर्ने लिडर हुनुपर्छ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार।